विश्वको धनी देशमध्ये एसियाको छैठौँ धनी देश हो दक्षिण कोरिया। दक्षिण कोरियाले छोटो समयमै धेरै आर्थिक विकास गरेको पाइन्छ। दक्षिण कोरिया आर्थिक रूपले मात्र विकास नभएर हरेक क्षेत्रमा राम्रो प्रविधिको प्रयोग गरेर छोटो समय अवधिमै राम्रो विकास गरिएको देश हो। त्यही देशमा सन् 2008 नेपाल सरकारले इपिएस कामदारको रूपमा दक्षिण कोरियामा नेपालीहरूलाई श्रम गर्नको निम्ति पठाएको हो। देखाइएका ती सुन्दर दृश्यहरू हेर्दा कति रमाइलो लाग्छ, आहा कस्तो रमाइलो। तर वास्तविक इपिएस कामदारको दैनिकी एकदमै पीडादायी र कष्टकर जीवन बिताउन बाध्य छन्, जुन दृश्यलाई हेर्दा मनै कटक्क खाने गर्दछ। दक्षिण कोरियामा इपिएसको प्लेटफर्ममा रहेर काम गर्न एकदमै दुःख र कष्टकर पीडादायी छ, जुन यो भिडियोबाट तपाईँहरूले प्रष्टै थाहा पाउनुहुनेछ। हो, दक्षिण कोरियामा इपिएस मार्फत काम गर्नको निम्ति मात्र 3D अन्तर्गतको कामहरू गर्नुपर्ने हुन्छ, जुन दिमागको भन्दा पनि बलको बढी प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। हो, त्यही इपिएसको प्लेटफर्मभित्रै पर्ने दक्षिण कोरियाको कृषि क्षेत्र अन्तर्गत एसियाकै सबैभन्दा गाह्रो काम कृषि क्षेत्रको मिनारी खेतीको दृश्य भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। हो, यो भिडियो अन्त्यसम्म हेरेर कोरियामा कृषि क्षेत्र अन्तर्गत काम गर्ने इपिएस कामदारको दुःख र पीडाहरू प्रष्टै देख्न सक्नुहुनेछ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सनुहोला। बिहानको ती कठाङ्ग्रिदो चिसो जाडोसँगै उदाउँदै गरेका ती कलिलो घामको किरणहरू सँगसँगै काम गरिरहेका ती कठाङ्ग्रिँदै हातका ती औँलाहरू यस्तो चिसोमै काम गरिरहेछ। हाम्रो दाइहरूले जस जबरजस्त के छ त इसे पेन दाइ, ओ ठिक छ भाइ, ठिक छ। हाम्रो दाइ इसे पेन दाइ हो, कस्तो अनुभव भइरहेछ? कोरियामा आएर इसिपेन बनायो, यस्तै काम गर्दा गर्दै यो चाहिँ मिनारीको फोहोर होइन त, फोहोरलाई गरिरहनु भएछ। कोरियामा काम गर्नु भनेको फलामको चिउरा चपाउनु सरह भन्छन्, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हो ब्रो, एकदमै हो, त्यो त काम गाह्रो हुन्छ। हजुर, अब त्यही हो, पैसा चाहिँ कमाइयो त, काम त लास्टै गाह्रो हुन्छ। पैसाको हिसाबले हेर्ने हो भने कोरिया राम्रो। हजुर, अब आफ्नो घर परिवार सबै कुरा सँगै बस्नु पाउँदा अब नेपाल राम्रो, पैसा नभए नि खुसी भइन्छ। त्यही तपाईँ यहाँ 11 वर्ष भएर इसेभेन पनि बनाउनु भयो, मानिसहरूले सबै साथीभाइहरूले नि भन्छन् कोरियामा काम गर्नु भने चाहिँ काम गरेर पैसा कमाउनु भनेको फलामको चिउरा चपाउनु सरह भनेर उदाहरणहरू दिइरहन्छन्। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? काम त आफू सक्दो गर्ने हो, नहातिकन गर्ने हो। हजुर, अनि काममा इन्जोय गरेर गर्ने हो के, काम गर्न सकिन्छ। हजुर, आत्तिनु भएन, अरूको हेरेर चाहिँ भड्किनु भएन। हजुर, खुसी हुनु सक्यो भने, हजुर, त्यो काम छ त्यसमा चाहिँ खुसी हुनु जान्नु पर्यो, इन्जोय गर्न जानु पर्यो, त्यो समय कट्छ। जस्तो कतिपय मानिसहरू चाहिँ नेपालमै सरकारी जागिर खाइरहेको हुन्छन् र पनि कोरियाको चक्करमा गर्दाखेरि कसैले धेरै जस्तो साथीहरूले चाहिँ जागिर पनि छोड्ने काम गरिरहेछन्। तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ? नेपालमै सरकारी 20-25 हजारको सरकारी जागिर खानु र यहाँ कोरियामा आएर 2-3 वर्ष काम गरेर पैसा कमाउनुमा के अर डिफ्रेन्ट अथवा के यस फरक पाउनुहुन्छ तपाईँले, कुन बेटर जस्तो लाग्छ? बेटर भन्दा पनि अब त्यो चाहिँ लामो समयको लाइफ हो, लङ टर्म हो। हजुर, सधैँ त्यो बुढेसकालसम्म पैसा आउने भयो, पेन्सन आउने भयो सरकारी जागिर। हजुर, यहाँको चाहिँ के हुन्छ, थोरै समयमा
हेरे झ्याप्प कमाइन्छ त्यसपछि केही पनि हुन्न हजुर थोरै समय कमाएर त्यति पछि चाहिँ केही एउटा बिजनेसमा के गर्नु पर्यो युटिलाइज गरेर त्यो गर्दै गऱ्यो भने त्यो पनि राम्रै हो हजुर लङ टर्मको लागि सोच्ने हो भने त्यहाँ के अरे नेपालमै पनि जागिर खाएर नि गर्न सकिन्छ हेर्नुहोस् दर्शक मेन कोरियामा एग्रिकल्चरको काम यो मिनारी भन्नेमा काम गरिरहेको छ अहिले चाहिँ ढोका हो है यो बोकेर पर लगेर चेन्ज गर्नुपर्ने छ कोरियाको वास्तविकता यस्तो हेर्नु किसिममा तपाईँ आउँदै हुनुहुन्छ भने एकदम मुटु पर पारेर आउनुहोला अहिले -8 डिग्री तापक्रम छ अब यसलाई बोकेर लानुपर्ने छ -8 डिग्री तापक्रममा पनि काम गर्नु परेको अवस्था उहाँ चाहिँ अर्जुन हाम्रा ब्रो हुन् ढोका बोक्दैछौँ हामी अहिले चाहिँ यहाँ के काम भइरहेछ भन्ने हामी यो हाउसको प्लास्टिक निकालिरहेको छौँ ब्रो है हजुर कोरियामा यो हाउस चेन्ज गर्नुपर्छ 3 वर्षमा यो प्लास्टिक चेन्ज गर्छ होइन हजुर 3 वर्षमा यो प्लास्टिक चेन्ज गरेर नयाँ प्लास्टिक खालको पुरानो प्लास्टिक भएर घामको प्रकाशहरू राम्रोसँग भित्र नछिर्ने भएको कारण नयाँ प्लास्टिक हाल्छ नयाँ प्लास्टिक हाल्यो भने बिरुवा एकदम राम्रो हुने भयो त्यस कारण भोलि हामी यसमा नयाँ प्लास्टिक हाल्दैछौँ गाई अहिले हामी यो सबै फालेर भोलि नयाँ प्लास्टिक ल्याएर नयाँ प्लास्टिकले छोप्ने हो यहाँ चाहिँ दाइले प्लास्टिक तानिरहनु भएछ यो चाहिँ अब चेन्ज गर्ने हो नयाँ प्लास्टिक लाउने यता बट्टे आयो हो झर्नु लड्नुहुन्छ दाइ के हो माथि माथि चढ्नु भएको छ त होइन यसरी लड्दा न सेफ्टी डोरी केही छैन डेन्जर छैन दाइ माथि खोइ त तपाईँले सेफ्टीहरू केही छैन लड्नुहुन्न यत्रो माथिदेखि होइन यस्तो माथि कसरी चढ्नु भयो Thank you.
Yo quiero. ¿Qué es esto? ¿Eres plástico? ¿No va a go? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? Subscribe to this channel. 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 Subscribe to this chann